दर्शकवृन्द नमस्कार, बोल्दैछु डाक्टर ताराजी। सदाको यस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग हुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। मित्रहरू, एउटा यस्तो काम जसले तपाईँको स्मरण शक्तिलाई पनि अझ मजबुत बनाउँछ, फोकस पावर बढाइदिन्छ, कल्पनाशील बन्न सघाउँछ, प्रभावकारी संचार सिपलाई विकास गर्दछ र त्योभन्दा पनि बढी तपाईँलाई अझ धेरै मान्छे बन्न सहयोग पुर्याउँछ। के होला त्यस्तो कुरा भन्न सक्नुहुन्छ? हो मित्रहरू, त्यो हो बुक रिडिङ, अर्थात् पुस्तक पढ्ने बानी। यहाँ पुस्तक भनेर विद्यार्थीको पाठ्य पुस्तक वा कुनै आयोग तयारीका लागि पढिने सामान्य ज्ञानको कुरा गरेको होइन। विशेष गरेर तपाईँलाई रुचि लाग्ने आख्यान अथवा गैर आख्यानका किताबहरू, व्यक्तित्व विकास र सकारात्मक सोच विकास गर्ने पुस्तकहरू, सफल व्यक्तिका जीवनीहरू, आइडिया र इनोभेसनसँग सम्बन्धित पुस्तकहरू भन्न खोजेको। मित्रहरू, एकपटक बिलगेट्सलाई सोधियो, तपाईँले वर्षमा कतिवटा किताब पढ्नुहुन्छ नि? उनले जवाफ दिए, कम्तीमा 52 वटा। वाओ! यस हिसाबले हेर्दा बिलगेट्सले हप्तामा एउटा किताब अनिवार्य पढ्ने गरेको देखिन्छ। एक अध्ययनले देखाएको छ कि यदि तपाईँ हरेक वर्ष 7 वटा किताब पढ्नुहुन्छ भने तपाईँ करोडपति बन्ने सम्भावना 120% बढेको हुन्छ। आँकडाले देखाए अनुसार संसारमा सबैभन्दा धेरै नोबेल पुरस्कार यहुदीहरूले जितेका छन्। आजसम्म वितरण गरिएको पुरस्कार मध्ये 22% नोबेल पुरस्कार एकलौटी यहुदीहरूले मात्रै जितेको पाइन्छ। त्यति मात्र होइन, संसारका चर्चित व्यक्तिहरूको लिस्टमा धेरै यसो यहुदीहरू नै पर्दछन्। त्यसो हो त, यहुदीहरू सफल हुनुका धेरै कारणमध्ये एउटा कारण उनीहरूको रिडिङ कल्चर अर्थात् पठन संस्कृति भएको पाइयो। प्रत्येक यहुदीले वर्षमा कम्तीमा पनि 11 वटा किताब पढ्ने गरेको पाइएको छ। तपाईँले फेसबुक मालिक मार्क जुकरबर्गको नाम त सुन्नुभएकै होला। उनी पनि यहुदी परिवारमै जन्मिएका व्यक्ति हुन् र उनले आफूले निकै धेरै किताबहरू पढ्ने गरेको बताएका छन्। त्यस्तै वैज्ञानिक अल्बर्ट आइन्स्टाइनलाई त नचिन्ने कुरै आएन। एकपटक अल्बर्ट आइन्स्टाइनले भनेका छन्, यदि तपाईँ आफ्ना बच्चालाई बुद्धिमान बनाउन चाहनुहुन्छ भने लोककथाहरू पढ्न लगाउनुहोस्। यदि तपाईँ आफ्नो बच्चालाई धेरै नै बुद्धिमान बनाउन चाहनुहुन्छ भने धेरै नै लोककथाहरू पढ्न लगाउनुहोस्। यहाँ लोककथा पढ्ने भन्नाले आइन्स्टाइनले बच्चालाई पढाइमा रुचि जगाउने, कल्पनाशील बनाउने र बच्चामा पढ्ने संस्कृतिको विकास गराउने कुरालाई सङ्केत गर्न खोजेका हुन्। अङ्ग्रेजीमा एउटा भनाइ छ, फर्स्ट यु रिड व्हाट यु लभ देन यु विल लभ टु रिड, अर्थात् पहिले आफूलाई मजा लाग्ने कुरा पढ, पछि पढ्दा नै मजा लाग्न सुरु गर्दछ। मित्रहरू, वास्तवमा हाम्रो पूर्वीय सनातन संस्कृतिले पनि पुस्तक पढ्ने कुरालाई निकै प्राथमिकता दिएको छ। तर धेरै जसो व्यक्तिलाई पढ्ने कुरामा पटक्कै रुचि छैन। रामायणमा लेखिएको छ, पूजा पुस्तकको गर्या पनि त फल, एक अश्वमेधका सरी पाउँछन् सुनियो कहीँ पनि भन्या, पाप छोड्दछन् त्यस गरी, जोता पुस्तकका नजिक गई नमस्कारै फगत गर्दछन्, त्यस्ता जन सब देवता पूजी हुन्या फल भोगमा पर्दछन्। पुस्तकको महिमालाई लिएर रामायणमा भनिएको छ कि जसले पुस्तकको पूजा गर्दछ उसले घोडा दान गरे बराबरको, अश्वमेध यज्ञ लगाए बराबरको पुण्य प्राप्त गर्दछ। पुस्तकको नजिक उभिएर नमस्कारसम्म पनि गर्यो भने भगवानले जत्तिकै सम्मान प्राप्त गर्न सकिन्छ। मित्रहरू, यहाँ पुस्तकको पूजा गर्ने वा नमस्कार गर्ने भन्ने कुरालाई व्यवहारिक हिसाबले बुझ्नु पर्दछ। जे जसो भनिए पनि पुस्तक महत्त्वपूर्ण हुन्छ र यसलाई सम्मानपूर्वक अध्ययन गर्नुपर्छ भन्ने कुरालाई नै यहाँ रामायणमा सङ्केत गरिएको हो। हामी किन किताब पढ्दैनौँ भन्नुहोस् त? किनकि हामीसँग पढ्नका लागि किताबहरू नै छैनन्। हामी किनमेल गर्न जान्छौँ, हामीले के किन्छौँ? हामी मोबाइल किन्छौँ, हामी इयरफोन किन्छौँ, हामी टिभी किन्छौँ, हामी लुगा किन्छौँ, हामी खानेकुरा किन्छौँ, तर हामी पुस्तक किन्छौँ किन्दैनौँ। अध्ययनले देखाए अनुसार एक अमेरिकनले वर्षमा 17 वटा किताब किन्ने गरेको पाइयो। त्यत्तिकै अमेरिका बनेको रहेनछ नि त। यो अध्ययन संस्कृतिले जब हामी पढ्छौँ, पढेपछि ज्ञान आर्जन गर्छौँ, जब एक नागरिक ज्ञानले युक्त हुन्छ उसले देशलाई धेरै योगदान दिन सक्छ, आइडिया, इनोभेसन र प्रेरणाले।
एक अमेरिकी नागरिकले त वर्षभरिमा 17 किताब किन्दो रहेछ, हामी नेपालीले चाहिँ कति किन्छौँ होला? त्यो कुराको ठ्याक्कै रेकर्ड त नहोला, तर पढ्ने संस्कृति देश विकासका लागि पक्कै पनि आवश्यक हुन्छ। अर्को कुरा, किताब किनेर मात्रै पनि भएन, किनेको किताबलाई पढ्नु पनि पर्यो, किनकि किताब जम्मा गर्दैमा विद्वान बनिने भए त लाइब्रेरीमा बस्नेहरू सबै विद्वानै बन्नुपर्ने। दर्शकवृन्द, हाम्रा वरिपरि मोबाइल छ, ट्याब्लेट छ, टिभी छ, त्यही भएर त हामी आफ्नो नजिक जे छ त्यही कुरा हेर्छौँ। अब किताब पनि राखौँ न, अब आफ्ना वरिपरि किताबै किताब छन् भने त सायद किताब पनि हेरिन्छ कि किताब पनि पढिन्छ कि। त्यति मात्र होइन, कसैलाई भेट्न जाँदा, उपहार दिनुपर्दा खाने कुरा दिनुहोस्, लगाउने कुरा दिनुहोस्, त्यो केही समयपछि सकिन्छ, नासिन्छ। तर उपहारै दिनुपर्दा कुनै राम्रो किताब उपहार दिनुहोस् त। त्यो किताब पढेर यदि उसले ज्ञान हासिल गर्यो भने त्यो ज्ञान त उसँग सधैँभरि रहन्छ नि। यसरी किताब उपहार दिने कुरालाई पनि हाम्रो धर्मशास्त्रले बडो राम्रोसँग व्याख्या गरेको पाइयो। रामायणमा लेखिएको छ, चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन उफल त पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कया, 24 पुनश्चरण गरी हुन्या गायत्रीका फल भया। मित्रहरू, पुस्तक उपहार दिँदाखेरि निकै धेरै धर्म र पुण्य कमाइने बारेमा पनि हाम्रो धर्मशास्त्रले निकै राम्रोसँग चर्चा गरेको छ। त्यति मात्र होइन, एक सर्वेका अनुसार 75% भन्दा धेरै सेल्फ मेड मिलेनियरहरूले कम्तीमा महिनामा 2 किताब अनिवार्य पढ्ने गरेको पाइयो। जब हामी किताब पढ्दछौँ यसले हाम्रो ज्ञानको दायरा बढाउँछ, विगतमा के भएको थियो, आज के भइरहेको छ र भोलि के हुन सक्छ भनेर किताबबाट थाहा पाउन सकिन्छ। एक सफल व्यक्तिले लेखेको किताबबाट उसले जीवनभर लगाएर सिकेको ज्ञान, सिप, आइडिया र अनुभवलाई क्षणभरमै सिक्न सकिन्छ। अहिलेको मानिसहरूको फोकस पावर घट्दै गएको छ, कन्सन्ट्रेसन घटिरहेको छ। यदि तपाईँले किताब पढ्ने बानी विकास गर्नुहुन्छ भने त्यसले तपाईँको फोकस पावर अझ बढाउन सहयोग गर्दछ। किताबको अध्ययनले हाम्रो ज्ञान बढाउने मात्र होइन कि मनलाई शान्ति पनि त दिन्छ। यदि तपाईँ आफूलाई मनपर्ने किताब पढ्नुभएको छ भने त तपाईँ त्यसमा चुर्लुम्मै डुब्नुहुन्छ, एकछिनलाई मानव तपाईँले संसार नै बिर्सनुहुन्छ। कतिपय व्यक्तिमा अनिद्राको समस्या पनि हुन्छ, जसलाई अनिद्राको समस्या छ उहाँले राति सुत्ने बेलामा पढ्ने गर्नुहोस् त, यसले तपाईँको अनिद्राको समस्यालाई पनि हल गर्न सहयोग पुग्दछ। किताब पढ्ने मान्छेलाई गहिरो निद्रा लाग्दछ। जसले नियमित पढ्ने गर्दछ उसको शब्द भण्डार विकास हुन्छ, जसले गर्दा उसको भाषा विकासमा सहयोग पुग्दछ। शब्द भण्डार र भाषिक शुद्धताले गर्दा व्यक्तिहरूसँग संवाद गर्दा आफ्नो कुरा राम्रोसँग बुझाउन सक्ने संचार कलाको पनि विकास हुँदै जान्छ, जसले गर्दा हामीलाई आफ्नो क्षेत्रमा सफल हुन सहयोग पुग्दछ। हामीले नियमित पढ्ने बानी विकास गर्ने हो भने हाम्रो दिमागका न्युरल साइनाप्स र कनेक्सनहरूलाई पनि अझ बलियो र प्रभावकारी बनाउन सहयोग पुग्दछ। यस हिसाबले हेर्दा त दिमागलाई बलियो बनाउन, मजबुत बनाउन पनि अध्ययनले सहयोग गर्दो रहेछ। जो मान्छेले पढ्ने गर्दछ उसले जीवनका कतिपय कठिन निर्णयहरू सजिलै लिन सक्दछ, किनकि अध्ययनले उसमा तर्क, कल्पना र ज्ञानको विकास गरेको हुन्छ। कतिपय अवस्थामा हामी अल्मलिएका हुन्छौँ, जीवनमा के गर्ने, कसो गर्ने, कुन निर्णय लिने। जब तपाईँ किताबहरू पढ्ने गर्नुहुन्छ यसले तपाईँलाई डिसिजन मेकिङमा निकै धेरै सहयोग गरेको हुन्छ। अहिलेको भिडियो गेम र फेसबुकको जमानामा मान्छेले बुक पढ्न सकिसके, जमाना फेसबुकको तर बुक पढ्न छोडियो। तर यसको अर्थ यो होइन कि किताब पढ्नुका फाइदा नै छैनन्। किताब पढ्नुका निकै धेरै फाइदाहरू हुँदाहुँदै पनि धेरैजसोलाई किताबका कुरा गर्दा बित्तिकै टाउको दुखिहाल्छ। तर हामीले के बुझ्नुपर्छ भने रिडर्स आर रिडर्स। यदि तपाईँ पढ्ने गर्नुहुन्छ भने तपाईँ निकै हिसाबले अन्य व्यक्तिभन्दा अगाडि पुग्न सक्नुहुन्छ, किनकि संसार हल्लाएका व्यक्तिहरूमा एउटा कुरा साझा पाइयो, त्यो हो कि उनीहरूले अत्यन्तै धेरै अध्ययन गर्ने गरेको पाइयो, बाहिरी पुस्तकहरू पढ्ने गरेको पाइयो। जसरी बेला बेलामा हतियारमा पनि धार लगाउनु पर्छ, त्यसरी नै किताबहरूको अध्ययन गर्नु पनि हाम्रो दिमागमा धार लगाउनु जस्तै हो। अध्ययनले हाम्रो दिमाग अझ मजबुत र सक्रिय बन्दै जान्छ। जसरी शरीरलाई खाना चाहिन्छ, दिमागलाई पनि त खाना चाहिन्छ, त्यो हो अध्ययन। जब अध्ययन गर्छौँ हाम्रो दिमाग पुरै सक्रिय भएको हुन्छ, एकचित्त भएर पढ्दा हामी पुरै कल्पनामा डुबेका हुन्छौँ। अध्ययनले केवल कल्पना शक्ति बढाउने मात्र
मात्र होइन कि यसले हामीलाई अझ धेरै जिम्मेवार, दयावान र कोमल हृदयको बनाउँछ। संसारलाई अझ धेरै बुझ्न सघाउ पुर्याउँदछ। जब हामी कुनै उपन्यास अथवा कथा पढ्छौँ, हामी त्यहाँको मुख्य पात्रसँग आफूलाई समाहित गर्दछौँ। यसरी आफूलाई अन्य पात्रको भूमिकामा उभ्याएर कथावस्तुमा डुब्दा हामीले अन्य व्यक्तिको नजरबाट पनि त संसारलाई हेर्न सक्छौँ। अन्य व्यक्तिको विचार, तर्क र भावनालाई कदर गर्नुपर्छ भन्ने मानवीय चेत विकास गर्न अध्ययनले सहयोग गर्दछ। किताब पढ्नु भनेको केवल किताब पढ्नुभन्दा धेरै आफैलाई पढ्नु हो। किताब पढ्नु भनेको किताब पढ्नु मात्र होइन, आफैलाई पढ्नु हो। किताब पढ्नाले हामीलाई हाम्रो भित्री खुबी, रुचि र भावनालाई अझ राम्रोसँग बुझ्न र आफ्नो क्षमतालाई चिन्न पनि सहयोग पुग्दछ। कतिपय अवस्थामा हामी जीवनमा के बन्ने, के गर्ने, मेरो लक्ष्य के होला भनेर अल्मलिएका हुन्छौँ। यसरी अध्ययन गर्नाले हाम्रो अन्यलता हटाउन र हाम्रो अस्पष्ट बाटोलाई स्पष्ट बनाउन सहयोग पुग्दछ। जसरी शरीरलाई एक्सर्साइज चाहिन्छ, दिमागलाई पनि त कसरत त चाहिन्छ होला। त्यो कसरत कसरी हुन्छ? रिडिङबाट हुन्छ। अध्ययनले हाम्रो बिलिफ सिस्टमलाई पनि च्यालेन्ज गर्छ, ताकि हामीले जे कुरा मान्दै आइरहेका छौँ त्यसलाई जान्न, खोज्न अथवा सत्यको नजिक पुग्न पनि सहयोग पुग्दछ। त्यसैले अध्ययनले हामीलाई अझ धेरै खोजमूलक र डाइनामिक बनाउँछ। हो, म मान्छु कि पढ्न अल्छी लाग्छ, तर पनि हामी पढ्नु पर्दछ, किनकि पढ्नुका निकै धेरै फाइदाहरू छन् नि त। बिरामी मान्छेलाई सुई लगाइदिँदा एकछिन त दुख्छ, तर त्यो क्षणिक दुखाइ सहनाले हामीलाई दीर्घकालीन फाइदा भएको पनि त हुन्छ। अपरेसन गर्दा एकछिन त रगत बग्छ नि बिरामीको, तर त्यही अपरेसनले नयाँ जीवनको ढोका पनि त खोलेको हुन्छ। पढ्न झ्याउ लाग्छ, किनकि पढ्ने बानी परेको छैन। जब नियमित पढ्ने गर्दछौँ नि, हामीमा बानी विकास हुन्छ। जब बानी गहिरो हुन्छ, त्यो हामीसँग छाला जस्तै गरेर टाँसिएर हाम्रो अभिन्न अङ्ग बन्न पुग्छ। जसरी हाम्रो छाला शरीरबाट अलग गर्न खोज्दा पीडा हुन्छ, त्यसरी नै लागेको बानी छुटाउन पनि त त्यसरी नै गाह्रो हुन्छ। मुख्य कुरा, गलत बानीले गलत नतिजा दिन्छ भने असल बानीले असल नतिजा दिन्छ। त्यसैले भनिन्छ नि, सुरुमा राम्रो बानी बनाऊ, पछि त्यही राम्रो बानीले तिमीलाई बनाउनेछ। दर्शक पनि, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्नु र साथीहरूसँग सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँहरू यस्तै खालका मोटिभेसनल भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। भोलि फेरि अर्को नयाँ भिडियोका साथ उपस्थित हुनेछौँ। तपाईँसँगको लागि बिदा दिनुहोस्।